नमस्ते म डीआर पराजुल म्याग्नेट म आज तपाईँ समक्ष विज्ञानलाई कसरी दैनिक जीवनसँग जोड्न सकिन्छ र एउटा मानवले विज्ञानबाट कसरी मोटिभेसन अथवा इन्सपिरेसन प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। अधिकांश विद्यार्थी भाइ बहिनीहरूले विज्ञान विषयलाई निरस विषयको रूपमा लिनुहुन्छ, तर विज्ञान विषय त्यस्तो विषय हो जसबाट प्रशस्त इन्सपिरेसन मिल्न सक्छ। दैनिक जीवन कसरी यापन गर्ने, कसरी सफल जीवन जिउने र कसरी जीवनलाई रूपान्तरण गर्ने भन्ने विषय प्रशस्त त्यस्ता खालका उत्प्रेरणाहरू विज्ञान विषयमा भेट्न सकिन्छ। त्यसलाई लगातार रूपमा म प्रस्तुत गर्ने वाचा गर्दै आज जब हामीले परमाणु अथवा एटमका बारेमा पढाउँछौँ, त्यो बेलामा कसरी त्यो परमाणुलाई इन्सपिरेसन उत्प्रेरणासँग जोड्ने भन्ने विषयमा चर्चा गर्न जाँदैछु। एउटा परमाणुमा जसरी प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन हुन्छ, प्रोटोनमा पोजिटिभ चार्ज, न्यूट्रोनमा चार्जलेस कुनै पनि चार्ज हुँदैन र इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, ठिक त्यसरी नै हाम्रो वरिपरि पनि तीन प्रकारका घटनाहरू, तीन प्रकारका परिस्थितिहरू, तीन प्रकारका अवस्थाहरू हुन्छन्। पहिलो अवस्था भनेको नकारात्मक, जसले नकारात्मक परिणाम दिन्छ, जसले मान्छेलाई गिराउँछ, जसले मान्छेलाई तहस नहस पार्छ, जसले मानिसलाई मानिसको जहाज नै डुबाइदिन्छ, त्यस्ता खालका घटनाहरू, त्यस्ता खालका परिस्थितिहरू, त्यस्ता खालका अवस्थाहरूलाई नकारात्मक अवस्था भनिन्छ अथवा इलेक्ट्रोनसँग हामी त्यो जोड्न सक्यौँ। र अर्को भनेको पोजिटिभ सकारात्मक, जसले मान्छेलाई उठ्न सहयोग गर्छ, जसले मान्छेलाई रूपान्तरित गरिदिन्छ, जसले मान्छेलाई प्रगति र उन्नतिको बाटोमा अगाडि बढ्नका लागि सहयोग गर्छ, त्यस्ता खालका विषयवस्तु र परिस्थितिलाई हामीले प्रोटोन अथवा सकारात्मक अथवा पोजिटिभ भन्न सकियो। र केही घटनाक्रमहरू, केही परिस्थितिहरू, केही खालका अवस्थाहरू यस्ता हुन्छन् न त तिनीहरूले पोजिटिभ रिजल्ट्स ल्याउँछन् न त नेगेटिभ नै गर्छन्, न त तिनीहरूले केही फाइदा गर्छ न त केही घाटा नै गर्छ। त्यस्ता खालका परिस्थितिहरूलाई हामीले न्यूट्रोन अथवा न्यूट्रल भन्न सकियो। अब यदि एउटा व्यक्ति सफल बन्ने हो, जीवनमा साँच्चै नै रूपान्तरण ल्याउने हो भने जे जे चिजहरू नेगेटिभ छन्, जसले नेगेटिभ परिणाम ल्याउन सक्छ हाम्रो समाजको वरिपरि, जसले मान्छेलाई सदाका लागि गिराउन सक्छ, त्यस्ता विषयवस्तुहरू र नकारात्मक परिणाम ल्याउने खालका घटनाहरूबाट हामी टाढै बस्नुपर्छ। यति भन्दै गर्दा तपाईँ सबैले महसुस गर्न सक्नुहुन्छ हाम्रो वरिपरि कस्ता खालका घटनाक्रमहरू घटिरहेका छन्, कस्ता खालका परिस्थिति र घटनाहरू छन् जसले समाजमा नकारात्मक परिणाम लिएर आएको छ। त्यस्ता परिस्थितिहरूबाट हामी टाढा बस्नुपर्छ अथवा इलेक्ट्रोनबाट हामी टाढा बस्नुपर्छ। त्यस्तै अर्को परिस्थिति भनेको न्युट्रल, न त त्यसले फाइदा गरेको छ न त घाटा नै गरेको छ, तर पनि त्यस्ता परिस्थितिहरूबाट पनि हामी टाढा बस्नुपर्छ, किनभने तिनीहरूले हामीलाई घाटा त गरेका छैनन्, हामीलाई फाइदा पनि गरेका छैनन्, तर हाम्रो जीवनबाट बहुमूल्य समय लिएर गएका छन्। तसर्थ ती चिजहरू पनि हुन त न्युट्रल भए पनि अन्ततगत तिनीहरूले नकारात्मक परिणाम ल्याउँछन्, हामी त्यो बाटो पनि टाढा बस्नुपर्छ। तर अब जीवनलाई साँच्चै नै सफल, साँच्चै नै परिष्कृत र परिमार्जित गर्ने हो भने, साँच्चै नै जीवनमा रूपान्तरण खोज्ने हो भने, अब हामीले सकारात्मक चिजहरूको खोज गर्नुपर्छ, सकारात्मक चिजहरूमा हामी अमल गर्नुपर्छ, सकारात्मक चिजहरूलाई हामीले बानीको रूपमा विकसित गर्नुपर्छ र सकारात्मक चिजलाई हामीले लाइफस्टाइल जीवनशैली बनाउनुपर्छ। यदि बनाइयो भने यो समाजमा रहेका कसैले पनि हामीलाई सफल व्यक्ति बन्नका लागि रोक्न सक्दैन। तसर्थ म आग्रह गर्न चाहन्छु, टेक द पोजिटिभ, अभोइड द नेगेटिभ एन्ड न्यूट्रल। थ्याङ्क यू सो मच, बाई बाई।